नमस्कार साथीहरु, यहाँहरु सबैजनालाई स्वागत छ नेपाली माडल युट्युब च्यानलमा। माडलमा बज्ने छ मात्राको खेम्टा तालको उठान नम्बर 1 अनि खेम्टा तालमा बज्ने मुख्य बोलको बारेमा हामीले माडलको लेसन नम्बर 9 को भिडियोमा हामीले सिकिसकेका छौं। यो भिडियो चाहिँ यो भन्दा अलिकति 1-2 दिन अगाडि मात्रै हैन, हजुरहरुले च्यानलमा गएर सिरियल बाइ हेर्नुभयो भने त्यहाँ भेट्न सक्नुहुनेछ। अब त्यसमा चाहिँ हामीले खेम्टा ताल कसरी बज्छ अनि त्यसपछि खेम्टा ताल बज्दाखेरि त्यसको उठान कसरी गर्ने, मतलब सुरुवात कसरी गर्ने भनेर त्यो भिडियोमा छलफल गरेका छौं। जसले भिडियो हेर्नुभयो उहाँहरुले लाइक, सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला। त्यसैगरी जसले भिडियो हेर्नु भएको छैन उहाँहरुले चाहिँ नेपाली माडल नामको युट्युब च्यानल सब्स्क्राइब गरी भिडियो हेर्नु होला। साथीहरु, विशेष गरी जसले माडल बजाउन अथवा सिक्न एकदमै इच्छुक हुनुहुन्छ उहाँहरुलाई घरमै बसी माडल सिक्न सजिलो होस् भन्ने हेतुका साथ हामी नेपाली माडल युट्युब च्यानल मार्फत एकदम बेसिक लेभलदेखि माडलको लेसनहरु लिएर आएको छौं। भिडियो हेर्नु होला अनि सजिलैसँग माडल बजाउन सिक्नु होला। मित्रहरु, हामीले माडलमा बज्ने कुनै पनि ताल बजाउँदा सुरुवातमा सुरु कसरी गर्ने अनि त्यसपछि सुरु गरेर बजाइसकेपछि त्यसको अन्त्य कसरी गर्ने भन्ने कुराहरुलाई पनि एकदम ध्यान दिनुपर्छ हैन। अब एउटा बजाउने मान्छे अथवा म्युजिशियन भनौं अथवा वाद्यवादक हैन, यस्तो भइसकेपछि उठान कसरी गर्ने, त्यसपछि अन्त्य कसरी गर्ने भन्ने कुरा हामीले एकदमै ध्यान दिन जरुरी छ। ती कुराहरुमा ध्यान दिएनौं भने हाम्रो बजाइकीमा अलि पूर्णता हुँदैन, अलिकति राम्रो हुँदैन। अब सुन्दाखेरि पनि हैन र बजाउँदाखेरि पनि त्यो राम्रो हुँदैन। त्यसकारण एउटा बजाउने मान्छेले उठान त्यसपछि अन्त्य यी कुराहरु बीचमा सिक्न आवश्यक छ हैन, अलिकति ध्यान दिन आवश्यक छ। बजाउँदाखेरि पनि बीचबीचमा अब कुनै पनि एउटा ताल बजाउँदाखेरि त्यसको विभिन्न भेराइटिजहरु हुन्छ हैन, त्यसको विभिन्न प्रकारहरु हुन्छ। अब एउटै मात्रै बजाएर भने त्यो नमिठो हुन्छ, मतलब त्यो सुन्दा वाक्क लाग्न थाल्छ हैन। त्यसैलाई एकदम विभिन्न प्रकारहरु दिएर हैन फेरि बजायो भने अनि त्यसपछि मात्र एकदमै आकर्षक सुनिन्छ। जसले माडल बजाउने मान्छे हैन कतिको चाहिँ अब अलिकति साधना नगरिकिन त अब बज्दैन, अलिकति मेहनत अभ्यास त गर्नु परिहाल्छ। त्यसकारण हामीले अब माडल बजाउँदाखेरि सुरुवात, अन्त्य अनि बीचबीचमा बजाउने प्रकारहरु यी कुराहरुले चाहिँ माडल बजाउने मान्छे चाहिँ अब कतिको साधना गरेको, कतिको सिकेको, जानेको छ भन्ने कुराहरु यस्तो हाम्रो बजाइकीबाट पनि अलिकति देखिने भएको कारणले हजुरले पनि अलिकति मेहनत गर्नु होला। अलिकति राम्रो एउटा चाहिँ नियमबद्ध भएर बजाउनु भयो हैन, त्यसरी अभ्यास गर्नुभयो, त्यसरी बजाउन सिक्नुभयो भने हजुरहरु पनि अवश्य पनि एकदम राम्रो माडल बजाउन सक्ने बन्नुहुनेछ हैन। त्यसकारण हामी माडलमा अथवा अहिले हामी माडलमा पनि विशेष गरी खेम्टा ताल हैन, खेम्टा अथवा खेम्टा ताल भनेर हामीले 6 मात्राकै हैन यसको ढिलो रूप दादरा अनि त्यसपछि स्लो झ्याउरे भनेर हामीले गरिसकेका छौं हैन। त्यसमा पनि हामीले त्यसको विभिन्न प्रकारहरु हैन, अब उठानको पनि प्रकारहरु अनि त्यसपछि रोलिङ मतलब माडलको कटिङहरु यी कुराहरु हामीले सिकिसकेका छौं। अब हामीले यसैले अलिकति मध्य लयमा खेम्टा नामले जान्ने गरिन्छ नेपालमा हैन। त्यसलाई बजाउँदाखेरि अहिले चाहिँ हामी उठान गर्दाखेरि पनि अब हामीले एउटा एक प्रकारको उठान त हामीले यो त हामीले अब अगाडिको भिडियोमा सिकिसकेका छौं, तर अब त्यो एउटा मात्रै उठानले पनि पुग्दैन हामीलाई हैन। हामीले अलिकति 3-4 वटा जति उठानहरु सिक्यौं भने हामीलाई बजाउँदाखेरि धेरै सजिलो हुन्छ हैन। मुख्य खेम्टाकै पनि अब खेम्टा तालको पनि धेरै प्रकारहरु छन् हैन। जस्तो कि कुनै पनि गीतमा बजाउँदाखेरि सुरु कसरी गर्ने अनि त्यसपछि अब त्यसको अन्तरा अथवा टुक्कामा के बजाउने, मेन थेगोमा के बजाउने हैन, त्यो अन्तराहरु रिपिट हुँदाखेरि के बजाउने, त्यसको पनि एकदमै धेरै भेराइटीहरु अथवा धेरै प्रकारहरु छन्। ती कुराहरु हामी बिस्तारै सिक्दै जानेछौं। अहिले चाहिँ हामी उठान नम्बर 1 भनेर हामीले अहिले बजेको बोल सिकिसकेका छौं। त्यसैगरी उठान नम्बर 2 भनेर हामीले जुन मैले एकदम सुरुवातमा बजाएँ हैन, यसलाई चाहिँ हामीले उठान नम्बर 2 भनेर हैन त्यसरी राखेर यो भिडियोमा हामीले सिक्ने कोसिस गर्नेछौं। हामीले के बजायौं, यो
बजाएँ होइन यसरी यो त 1 2 3 4 5 6 1 2 3 4 5 6 यो त हाम्रो अब छ मात्राकै होइन अलिकति यो मध्य लयमा छ जुन हामीले 2 3 4 5 6 गरेका थियौँ यसमा चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 यसको चाहिँ अलिकति लय अलिकति मध्यम गतिमा चाहिँ हिँडिरहेको लय होइन यो अनि यसैमा आधारित रहेर हामीले अब यो चाहिँ हाम्रो खेम्टाको अब मुख्य बोल भयो होइन अब त्यसमा पनि हामीले उठान नम्बर 1 भनेर यसलाई हामीले उठान नम्बर 1 भनेर सिकिसकेका छौँ अब हामी चाहिँ यसलाई चाहिँ हामी उठान नम्बर 2 भनेर आज सिक्नेछौँ होइन यसको चाहिँ बोल हजुरले सुरुमा बोल अब यदि लेख्न चाहनुहुन्छ भने ताङ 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 घिना घिन्ताङ घिना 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 घिन्ताङ ताङ होइन यसलाई ताङ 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 तीनचोटिसम्म ताङ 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 त्यसपछि ताङ घिना घिन्ताङ होइन सेम अब हाम्रो योसम्म त हामीले यसभन्दा अब त्यही अब खेम्टाको उठान नम्बर 1 मै पनि यो चिज अब हामीले बजाइसकेका छौँ होइन यसमा अलिकति मात्रै अलिकति चेन्ज के छ भन्दा यति मात्रै होइन 3वटा टाङ टाङ मात्रै फरक छ बाँकी कुरा चाहिँ सेम छ होइन अब यसलाई हामी एकचोटि एकदम ढिलो तरिकाले बजाएर एकचोटि हामीले सिक्ने कोसिस गर्नेछौँ अनि त्यसपछि हजुरलाई बोल पनि चाहियो भने यसमा अब 6 मात्रामा पनि अब कतिपय मात्राहरूमा चाहिँ अब साइलेन्ट बोलहरू होइन साइलेन्ट भन्नाले अब पज त्यहाँनिर यसले त्यसलाई यसले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ अब त्यो कुराहरू बुझ्न आवश्यक छ यस्तो कुराहरू किन बुझ्न आवश्यक छ भन्दाखेरि अब पछि गएर तपाईले अब मादल सिकिसकेपछि बजाउन जान्ने हुनुभयो भने त अब म्युजिसियनको अब टिमै हुन्छ नि त एकजना मादल मात्रै बजाएर त हुन्न त्यसमा अब विभिन्न बाजाहरू बजाउने टिममा गएर बजाउँदाखेरि त्यहाँनिर साथीहरूसँग त्यो अब कोअर्डिनेट गर्दाखेरि हजुरलाई ती कुराहरू एकदम आवश्यक पर्छ त्यसकारण हजुरले अब यसलाई भाषिक अनि गणितीय तरिकाले पनि यसरी मजाले बुझेर सिक्नुभयो अभ्यास गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ त्यसकारण हजुरहरूले यस्तो साइलेन्ट बोलहरू होइन यस्तो कुराहरू यिनलाई अब केले जनाउने कसरी चिन्ने त्यहाँ कसरी चाहिँ अब बजाउने भन्ने कुराहरू राम्रोसँग ध्यान दिएर हजुरहरूले सिक्न आवश्यक छ त्यसकारण हामी अब आजको विषयवस्तु अब यो हामीले अब हैन अब यो हामीले अब यसलाई एकदम ढिलो तरिकाले हैन सुरुको यस्तो यदि हजुरलाई यो एक-एकवटा बोल ताङ घिन हैन ना यी बोलहरू चाहिँ हजुरलाई अलिकति कन्फ्युज छ भने हजुरले अझै पुरानो भिडियो यसै च्यानलमा हैन मादलको लेसन नम्बर 1 2 3 मा गएर हेर्नुभयो भने हजुरले यो बोलको बारेमा हजुरहरु एकदम स्पष्ट क्लियर हुनुहुनेछ हैन त्यो बोलहरू कुन भागमा मादलको कुन भागमा कुन हातले कसरी हान्दाखेरि कुन बोल निस्किन्छ भन्ने बारेमा चाहिँ हामीले मादलको लेसन नम्बर 1 2 3 यसरी भिडियो बनाएर हालेका छौं त्यसकारण यदि हजुरहरु यो मादलको बोलमा कन्फ्युज हुनुहुन्छ भने पुरानो भिडियोहरु कोट्याएर एकचोटी हेर्नु होला त्यसपछि यो कुराहरु सकेसम्म त हजुरले मादलको लेसन 1 2 3 4 र यसरी सिरियल वाइज हेर्दै जानुभयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ किनभने मादल एकदमै बेसिक लेभलदेखि अलिकति एडभान्स हुँदै अलिकति गाह्रो सिकाइ त्यसरी बढ्दै जाने हैन त्यसकारण हामीले एकदमै सजिलोसँग बज्ने बोलहरु सुरुमा राखेका छौं त्यसपछि अलि गाह्रो हैन अब सजिलो बोल सुरुमा बजाउन सिक्यौं भने त्यसैलाई प्र्याक्टिस गर्दा अलिकति गाह्रो चीजहरु पनि बज्न थाल्छ त्यसकारण हामीले लेसन चाहिँ जसरी बढ्दै जान्छ त्यसरी नै अलिकति डिफिकल्ट हैन अलिकति गाह्रो अब लेसनहरु आउँदै जान्छ त्यसकारण हजुरले एकदम सुरुदेखि नै भिडियो हेर्नु होला एकचोटी है अब टाङ
यसमा हजुरहरूले एकदमै ध्यान दिन पर्ने सबैभन्दा फर्स्टमा 3 वटा यसमा हजुरले गर्न पर्दाखेरि 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन 1 2 3 4 5 6 यो ना। तर यसमा ना सँगसँगै यता मादलको ठुलो भागतिर खट पनि बस्छ। अब यताको ना अनि यताको खट गरेर अनि त्यसपछि मात्रै यो टाङ बन्ने हैन। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी। त्यसकारण यसलाई सबैभन्दा पहिला हामीले 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 हजुरले यसरी अभ्यास गर्नु होला। त्यसपछि अर्को के जोड्नु होला र भन्दाखेरि यसलाई अझै ढिलो गर्दा 1 2 3 4 5 6 अब यसलाई कसरी प्र्याक्टिस गर्नु होला भन्दाखेरि हैन यो दुई भागलाई अब एक उमै जोड्यो हामीले हैन। सुरुमा यति मात्रै अभ्यास गरे हामीले। त्यसपछि गर्यो अनि अब यी कुराहरु चाहिँ हजुरको हातमा बसेपछि यसरी यहाँसम्म बज्यो हैन। अब अर्को के छ हाम्रो घिना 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 घिन्ताङ ताङ हैन। अब घिना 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 हैन बज्दाखेरि घिना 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 जस्तो सुनिन्छ। तर हजुरले बजाउने बेलामा चाहिँ यसलाई सुरुको घिलाई घिन बजाउन पर्छ है। घिना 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 हैन। अथवा हजुरलाई अलिकति कन्फ्युज हुनुहुन्छ भने बोल्ने बेलामा घिना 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 भन्दा पनि हुन्छ हैन। अनि त्यसकारण हजुरले हामीले कहाँसम्म बजायो अब हाम्रो लास्टको बोल रह्यो हैन। गिना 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 गिन्ताङ ताङ यसरी यो यसरी हामीले एकदमै लगभग 3 वटा 4 वटा खण्ड जोडेर एउटा खेम्टाको उठान बनेको छ हैन। त्यसलाई चाहिँ हजुरले एकदमै पार्टमा एकदमै छोटो छोटो चाहिँ टुक्रा टुक्रा पारेर अभ्यास गर्न पनि सक्नुहुन्छ। जस्तो कि यसमा चाहिँ छन्द चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन। अझै ढिलो अभ्यास गर्न चाहनुहुन्छ भने 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन। यो एउटा खण्ड भयो। त्यसपछि 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन। ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ घिना घिन्ताङ। त्यसपछि हाम्रो तेस्रो खण्ड के छ घिना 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 हैन। घिना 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 हैन। घिन्ताङ यसरी 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन। घिन्ताङ ताङ बज्नेमा 1 मा बज्यो 2 मा पनि बज्यो 3 मा खाली बस्यो फेरि 4 मा पनि बज्यो अनि 5 र 6 खाली बस्यो हैन। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी हैन। यसलाई अझै ढिलो गर्न खोज्नु भने हजुरलाई यसरी खण्ड खण्ड छुट्टाएर 4 भागमा छुट्टाएर हजुरले अभ्यास गर्नु होला। र त्यसपछि हजुरलाई यो चारै भाग चाहिँ एकदम क्लियरसँग आएपछि यसलाई एक ठाउँमा जोडेर